नमस्कार हजुर, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके ब्लगमा। र आजको हाम्रो यात्रा चाहिँ श्रीनगरसम्मको हुनेछ, उत्तराखण्ड। उत्तराखण्डको श्रीनगर हामी चाहिँ अहिले देहरादुनमा छौँ। अब यहाँबाट देहरादुनबाट ऋषिकेश हुँदै त्यसपछि हामी पहाडी बाटो लगभग 250 होला है, त्यहाँ 140 किलोमिटर चाहिँ पहाडी यात्रा गर्नेछौँ प्राइभेट गाडीमा। त्यो पनि भिडियो हेर्दै गर्नु होला, च्यानललाई सब्सक्राइब गरिदिनु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने पनि भिडियो कस्तो लाग्छ त्यो पनि कमेन्टहरू पनि यसो गर्दै गर्नु होला। अनि लाइक डिसलाइक कमेन्ट सबै गर्नुपर्छ। यतापट्टिको त हामीलाई थाहा छैन, अर्को गाडी अगाडि सुरु भयो। अब के जाला नि सर, हामी त भाया ऋषिकेश हुँदै ब्यासी हुँदै देहरादुनबाट श्रीनगरको यात्रा गाडीमा। हाम्रो पछाडि हुनुहुन्छ हाम्रो टोलीहरू। नै तपाईँले भन्न लागेको मलाई जस्तै एक त खर्च पनि बढी हुन्छ, अनि फेरि सबै पाहा पाहाको हुन्छ नि। तपाईँ हरिद्वार गयो कि गएन? हरिद्वार त कतिचोटि गयो, गयो पहिला हुँदा गएको सालको सबैलाई यताउता बिग्रियो भन्यो। नत्र यात्रा सिजन आएपछि यो पुरा ठाउँमा एउटा गाडीको अक्षर देख्न पाइँदैन। 6 महिनाको यहाँको मान्छे त यस्तो प्याक हुन्छ कि बस। यस्तो हो कि अब सबभन्दा ठुलो कुरो हेर्नु, डेभलपमेन्ट र जो हाम्रो म्यान पावर छ, देशको पावर नभएपछि पावर विहीन भएपछि बोल्ने मान्छे छैन। सौदीको त दुबईबाट बेटा काम गर्नुको मान्छेहरू आएको लास मात्रै बोकेर लिएर आएको छ। आफ्नो दिनले चाहिने यार एउटा चाउचाउ भए केही बनाउनु, चाउचाउले देश चल्छ, सोच्नु त। हाम्रो त्यो पनि हामी ऋषिकेश आइपुग्यौँ। अब चाहिँ यो ऋषिकेश बजार आउँदा कसरी कसरी आयो तपाईँ? महेन्द्रनगर आयो वहाँबाट है? महेन्द्रनगरबाट यस्तै सानो गाडीमै आयो हामी। ए महेन्द्रनगरबाट यहाँसम्म कति लियो त्यो गाडीतिर? दुईवटा गाडीको कति हजार लियो? 12-13 हजार कति रे? 14 हजार 13 हजार 60 लाखको नेपाल। अब नेपाल 60 लाखको कोटेसन पऱ्यो के? नयाँ गाडी नै 60 लाखमा हुन्छ? त्यो किन बनाउनु पर्यो? त्यो त फुल ड्यामेज गाडी भइगयो। फुल ड्यामेज चाहिँ के भयो? त्यसमा केही पनि भयो होइन कि? अनि त्यो चाहिँ फेरि बिक्री गर्ने अनि आफैले किन्ने हो कि? हामी चाहिँ अहिले यो ब्यासी भन्ने ठाउँ रहेछ, यो चाहिँ खाजा खानको लागि एकछिन बसेका छौँ। टोलीहरूभित्र खाजा रेडी गर्नको लागि भन्दै हुनुहुन्छ। यो ब्यासी भन्ने एउटा सानो बजार रहेछ, त्यति ठुलो त होइन। अब यहाँ खाजा खाइन्छ अलिअलि, अनि त्यसपछि फेरि लागिन्छ। तपाईँ यहाँ टन्न ऋषिकेश आउने, ऋषिकेशबाट चाहिँ सुई जाने, फेरि नैनीताल जाने भए, फेरि नैनीतालबाट नजिक होइन, ठ्याक्कै 300 किलोमिटर हो। अहिले तपाईँको बद्रीनाथ केदारनाथ यात्रा गर्न आउनेहरू नेपालीहरू सबै जो आए पनि जाने बाटो यही हो, यही हो है, यही बाटो। हजुर, बद्रीनाथ भगवान् चाहिँ कहाँ प्लेनमा बस्ने डाँडामा बसेको मान्छे राक्षस जात उनलाई पनि छोडेन, त्यहीँ पनि खोज्दै खोज्दै पुग्यो। हाम्रो हजुरआमाहरू चाहिँ नि
मुक्तिनाथ त हिँडेर गएको 14 दिनमा गएर आउने भन्नुहुन्थ्यो बाटो चाहिँ नि कासन पिच भएको त बाटो पिच त ब्याग्दियो बेनिसम मात्र बेनिसम बाटो पिच छ यसमा चाहिँ बीचमा डिभाइडर हालेर बनाउने बाटो होइन कि यो डिभाइडर हालेर बनाउनु फोर लेनबाट सुरु हुन्छ डिभाइडर हाल्ने बित्तिकै बाटो फोर लेन त गर्नै पर्यो नि उत्तराखण्ड त तपाईँको चाहिँ जस्तै प्रदेशमा चाहिँ उत्तराखण्ड भन्ने प्रदेश 90% चाहिँ टुरिज्ममा टिकेको छ क्या अनि अधिकारीले एक मिनट पनि अरू कसैको सुन्दैन त्यही भएर कहावत बहुत पुरानो अब हाम्रो त जिआरको पनि सङ्ख्या थोरै गरिदियो अब यिनीहरूले बाटो त कडा रहेछ सुस्तो सुस्तो भ्याइदिन्छ अब यही चालले यिनीहरूले राजनीति गर्दै गऱ्यो भने नेपाली मतलब नेपालीलाई भर्तीमा लिन्न क्या अब सुस्तो सुस्तो कोटा धेरै घटायो नि त 10% संस्कृत विद्यालय हो र हामी चाहिँ अहिले देवप्रयाग भन्ने ठाउँमा छौँ होइन यो जुन यताबाट आएको नदी छ है यो हाम्रोबाट हेर्दाखेरि हाम्रोबाट हेर्दा चाहिँ राइट साइडबाट हुन्छ होइन त्यहाँबाट क्यामेराबाट सायद लेफ्ट साइड पर्न पनि सक्छ होइन यताबाट माथिबाट जुन आएको छ उताबाट आएको नदी चाहिँ त्यो चाहिँ अलकनन्दा नदी अलकनन्दा होइन अब यता माथिबाट जुन आउँछ यो माथिबाट आएको यो सिधा आउने जुन नदी छ त्यो चाहिँ भागीरथी नदी भागीरथी अलकनन्दा र भागीरथी नदी देवप्रयागमा मिलेर के बन्छ भन्दाखेरि गङ्गा नदी बन्छ जुन चाहिँ यो अब हरिद्वार ऋषिकेश ऋषिकेश हरिद्वार हुँदै जान्छ गङ्गा आरती नै यसकै आरती गर्ने हो ऋषिकेशमा पनि यसकै आरती गर्ने हो र हरिद्वारमा पनि यसकै आरती गर्ने हो धेरै महत्त्व छ नि अहिले साला नेपालमा पनि कोदो तर आफ्नै बारीमा फलाइरहे भने घमण्ड चाहिँ कहिले टुट्दैन रोप्न मल बिउ अनि रुख त अब पानी पऱ्यो नि यो वर्ष थाहा पाउनु है मजाले पऱ्यो मन को खाओ बिसाको
इन्डियामा एउटा उ छ के प्रधानमन्त्री ग्राम सडक योजना भन्ने, त्यहाँ 30-40-20-25 घर बस्छ पर्मानेन्ट, पिच गरेरै बाटो लैजाने। नत्र मैले बचाउन्न त बस कोही बात नै, उसले चिठी दियो लेकिन कायदामा त इन्डियाको हिस्सा पनि होइन क्या त, तर अब पाकिस्तानले चाहिँ केस गर्नु कारण हो नि त, युएनओमा चिठी छ नि त, महाराजा हरि सिंहको चिठी पाकिस्तानको हात लाग्यो। यहाँ बढी चाहिँ नि पहाडतिर अडर गहत कोदो सब कुछ हुन्छ यहाँ, अब बजारमा बस्नेले 8 टन घुना आउँदा लिएर जान्छन्, कोदाको पिठो 5 किलोकै भाउले। उत्तराखण्डको श्रीनगर बजार आइयो त, यहाँ केही नलिनु होला। श्रीनगर आइपुग्यौँ अहिले चाहिँ, त्यो श्रीनगरको भित्री बजार हो, कागज पेपर पछाडिको नाम सर पछाडि कुन्दन सर, हाम्रो उहाँ मोटे सर चाहिँ दामोदर सर, हाम्रो गुरु हाम्रो लिडर दामोदर सर, हाम्रो सन्तोष सर यता पछाडि केटाहरू आउँदै हुनुहुन्छ अरे, त्यो सानो गल्लीबाट भित्र छिर्ने टाइपको बजार हो त, त्यतातिर घुमघामको लागि निक्लिँदैछौँ हामी। हाम्रो यात्रा चल्दैछ अझै पनि, गडवली टोपी लाएर श्रीनगरको बजार घुम्दैछौँ, बजार मेन वेबाट चाहिँ अलिक भित्रपट्टि साइडमा रहेछ, तर ठुलो रहेछ बजार, रहेछ केटाहरू पुरै थाल थापेर बसेको छ नि, त्यहाँ माग्न बसेको जस्तरी यो चाहिँ के हो, पुरी होइन र यो आलु चाट, आलु टिक्की, आलु टिक्की, आलु टिक्की श्रीनगरमा आएर आलु टिक्की नै खाएको हो। घुमघाम जारी छ, केटाहरू चिया खानको लागि मजाले बसेका छन् अहिले, श्रीनगर आइसकेपछि चिया यहाँको सब कुरा चाख्न पर्छ भनेर आज चाहँदै चाहँदै हिँडेको थिएन, अब यो चिया चाख्नलाई बसेछ। हाम्रो श्रीनगरको बेलुकाको घुमाइ बजार घुमाइ सकिने सकिन आँट्यो, अब चाहिँ मेरो गडवली टोपी कस्तो छ गाइज, कृपया कमेन्टमा भनिदिनु होला, कमेन्टमा हाम्रो गडवली टोपी कस्तो लाग्छ भनिदिनु होला। अबको हाम्रो बजार घुमाइ सकिन सकिन आँट्यो, अब एकैछिन घुम्छौँ, अँधेर अँधेरै हुँला, त्यसपछि अनि हामी रुमतिर जान्छौँ। यतिखेरसम्म तपाईँहरूले मेरो भिडियो हेरिदिनु भयो, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, मन परे लाइक कमेन्ट सेयर गर्नु होला, मन नपरे पनि डिसलाइक र कमेन्ट चाहिँ गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नछुटाउनु होला। आजको लागि चाहिँ यति नै, बाँकी भोलि फेरि हाम्रो अर्को यात्राको भिडियो, भोलि फेरि नयाँ भिडियो आउनेछ, हेर्नु होला, धन्यवाद।